कुमार थापा, वसंत गौचन, हरि खड़का र सुनील कुलादर नेपालको राष्ट्रिय टिमका राष्ट्रिय खेलाडीहरू। सेम सिस्टम पहिलो गेममा खेलेको सिस्टम 3-5-2 सिस्टममै खेल्ने छ आज पनि। अन्तिम प्रार्थना गर्दै वसन्त गौचनले दिमागमा माथ्यो, फेरि वसन्त गौचन राम्रो क्रस, देवनारायण चौधरीको राम्रो हेड, निकै नै राम्रो प्रयास हाम्रा स्ट्राइक। वसन्त गौचन बल्ल अगाडि बढ्दै उनले पास दिएका थिए दिपकमा, त्यो फेरि राम्रो चान्स छ, राम्रो चान्स पनि रह्यो, पेनाल्टी दिएको छ रेफ्रीले, हरि खड्काले गोलकीले लडाइदिए बापत नेपालले खेलको पहिलो मिनटमै खेल सुरु भएको एक दुई मिनट पनि नबित्दै पेनाल्टी पाएको छ। दर्शकबिन वसन्त गौचन, वसन्त गौचन पछि दिपकमा खेलिएका थिए हरि खड्कालाई, हरि खड्काले बल प्रहार गर्न खोज्दा भुटानका खेलाडीले फाउल हाने बापत अहिले पेनाल्टी किक प्रहार गर्ने मौका पाएछ नेपाली खेलाडी हरि खड्का प्रहार गर्दै। हरि खड्का हेरौ, हरि खड्काको राम्रो बल, राम्रो गोल नेपालको लागि, यो पहिलो गोल हरि खड्काको, दोस्रो मिनटमै पेनाल्टी किक र नेपाल 1-0 अगाडि। खेल सुरु भएको करिब 2 मिनट मात्रै बितेको छ, नेपाली टिम हरि खड्का चर्चित स्ट्राइकर पहिलो गोल गर्न सफल भएका छन्। यसरी आजको यो साफ गेम्सको तेस्रो प्रतिस्पर्धामा नेपाली टिम पहिलो 2 मिनटमै सुन्दर पेनाल्टी किक। हरि खड्का निकै नै राम्रो सट हानेका थिए हरि खड्काले लेफ्ट ह्यान्ड साइडमा, गोलकिपर खेलाडी भुटानका, बल हरि खड्काको खुट्टामा, बल हरि खड्का बल लिएर अगाडि बढ्दै हरि खड्काले कुमार थापा, फेरि हरि खड्का पछाडि ब्याक पास बाल गोपाल महर्जनलाई, बाल गोपालको राम्रो थियो, राम्रो चान्स छ क्रस गर्ने, अहिले वसन्त थापा राम्रो क्रस, जोशीको राम्रो प्रयास पनि विफल भएको छ, अझै पनि चान्स छ नेपालको, फेरि पनि राम्रो क्रस र यो क्लियरेन्स डिफेन्डर भुटानी डिफेन्डर देखिरहेका छौँ, नेपालका कोच स्टेफेन कन्स्टान्टिन, नेपालको अप्रत्याशित दोस्रो गोल पनि गर्ने खेलाडी हरि खड्का, नरेश जोशीको राम्रो पास र हरि खड्काको हेड र नेपाल 2-0 अगाडि। दर्शकबिन खेल सुरु भएको 5 मिनट, हरि खड्का दोस्रो गोल गर्न सफल भएका छन्, जर्सी नम्बर 11 भुटान 2 गोलले पछि परिसकेको छ, नेपाली टिम हरि खड्का सुन्दर हेडद्वारा दोस्रो गोल गर्न सफल, अहिले खेलको दोस्रो मिनट मात्र बितेको छ, फेरि देख्न सक्छौँ नरेश जोशीको निकै नै राम्रो क्रस र लो डाइभिङ हेडर, हरि खड्का नेपालका चर्चित स्ट्राइकर जो नेपाली महेन्द्र पुलिस क्लब यानि माथा पुछ्रे क्लबबाट खेल्दैछन्, पुलिस टिमबाट पुलिसको लागि विभिन्न तहबाट लागिरहेका छन्, नेपाली टिमले 2 गोल गरिसकेको छ। खेल सुरु भएको 5 मिनटभित्रमा बालको बाल बलेर अगाडि बढ्दै यसै बिचमा बल खोसेका छन् भुटानी खेलाडीले, अहिले बल मैदानको बिचौँ भागमा, भुटानका टिम क्याप्टेन बल लिएर अगाडि बढिएका छन् हरि खड्का, उनले क्रस गरेका थिए आफ्ना साथी बाल गोपाल, बाल गोपालले नरेश जोशी, नरेश जोशीले हरि खड्का, हरि खड्का ह्याट्रिक गर्ने चान्स र यहाँ फाउल भएको छ दर्शकबिन, तर फाउल हरि खड्काको, हरि खड्का ह्याट्रिक हुने सम्भावना छ अवश्य पनि, खेलको 4 मिनटमा मात्रै उनले 2 गोल गरिसके, अझै पनि राम्रो अट्याकिङ गर्दैछन् उनी, अहिले बल लिएर अगाडि बढ्दैछन् कुमार थापा, उनले दिएका छन् आफ्नो साथीलाई बाल गोपाल, कुमार थापा भुटानका गोलकिपर छिरिङ छ
अगाडि भनेस जोशीले यताबाट उता अहिले हामी देख्न सक्छौँ कि बसन्त थापाकै निकै नै राम्रो क्रस र हरि खड्काको पास नरेश जोशीलाई पनि निकै नै राम्रो छिरिङले बल त बचाउन खोजेका थिए तर नेपालका एस स्ट्राइकर नरेश जोशीले गोल गरे फेरि पनि नरेश जोशी अगाडि बढिरहेका छन् कुमार थापा हरि खड्का हरि खड्कालाई बल दिएका थिए देवनाथन चौधरी बालको फल सुमन प्रधान लामो प्रधान नरेश बसन्त थापा बसन्त थापा बल लिएर अगाडि बढ्दै हरि खड्का हरि खड्कालाई पास दिएका छन् हरि खड्काले दिएका छन् बसन्त थापालाई तर बसन्त थापाले बल हान्नु पूर्व पासन फेरि बसन्त गौचनले बल खोसेर हरि खड्कालाई हरि खड्काको राम्रो कठिन इन्साइज तर त्यहाँ फाउल दिएन अम्पायरले अहिले फाउल बसन्त थापाको फाउल हरि खड्का नेपालका निकै नै लोकप्रिय स्ट्राइकर फेरि पनि बालको बाल बसन्त थापाको पास राम्रो क्रस गर्ने चान्स र यहाँ राम्रो चान्स छ फेरि पनि बसन्त गौतम बसन्त गौतमको राम्रो प्रयास तर यो बलहरू ग्राउन्डबाट बाहिर गएका छैनन् अहिलेसम्म स्टेडियमभन्दा बाहिर बालगोपाल मोरबुको प्लेयर दीपक कमातेको लामो सट निकै नै राम्रो प्रयास दीपक कमातेको नरेश जोशीको दोस्रो गोल नरेश जोशी अहिले वर्षदिन हरि खड्काको तेस्रो गोल र यो ह्याट्रिक हरि खड्काले यस खेलमा ह्याट्रिक गरेका छन् यसभन्दा अगाडि आइएम विजयनले इन्डिया र पाकिस्तान बिच भएको खेलमा पहिलो ह्याट्रिक गरेका थिए भने यस टुर्नामेन्टको दोस्रो ह्याट्रिक गर्ने खेलाडी भएका छन् नेपालका हरि खड्का हरि खड्का अफसाइड दर्शकले अफसाइड लेस श्रेष्ठ ब्याक पास बालगोपाललाई दीपक कमात्य वान टच पास बालगोपाललाई राम्रो पास बसन्त थापा लेफ्ट प्ल्याङ्कमा बसन्त गौचन बसन्त गौचनको पास हरि खड्कालाई राम्रो प्रयास र यो गोल नेपालको चैतौ गोल नेपालको चैतौ गोल गर्न सफल भएका छन् बसन्त थापा नेपालको राइट लेफ्ट ह्यान्ड साइडको फ्ल्याङ्कमा खेलिरहेका बसन्त थापाले दोस्रो हाफको तिसौँ मिनटमा नेपालको लागि छैटौँ गोल गर्न सफल भएका छन् अहिले भर्खरै तिसौँ मिनटमा हरि खड्काको क्रस पासलाई नेपालका जर्सी नम्बर 16 लगाएर खेले बसन्त थापाले शानदार गोल गरेर नेपालको निम्ति छैठौँ गोल गरेका छन् अहिले क्रस हरि खड्काको राम्रो क्रस मिस क्लियरेन्स नोर्बुको र यहाँ बसन्त थापाको पावरफुल राइट